नमस्ते, गुड मर्निङ। अहिले चाहिँ म डिएक्स अफिस मजैयामा छु, मजै सेन्टरमा अफिसमा छिरेको छु। यहाँनिर हाम्रो यो अफिसको एरिया हो यो, यहाँनिर बाहिरको लुक्स पनि एकदमै राम्रो छ। वेलकम, हेल्दी वेलकम टु डिएक्स भन्ने यो ब्यानर पनि राखेको छ। अनि चाहिँ विभिन्न कन्ट्रीहरूमा भएको म्याप पनि छ यहाँनिर। वान वर्ल्ड वान मार्केट कन्सेप्ट भएको कम्पनी यो चाहिँ विभिन्न यो कुन कुन कन्ट्रीहरूमा छ, जस्तै अस्ट्रेलिया, फिलिपिन्स, सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, बङ्गलादेश, चाइना, विभिन्न कन्ट्रीहरूमा भएको म्यापहरू पनि छ यहाँनिर। यो चाहिँ डिएक्सन मजैया सेन्टर, युएमा रहेको मजैया सेन्टरको अफिस हो। यो बाहिरको लुक्स हो यो, यो यतापट्टि चाहिँ यो स्टिकर चाहिँ कफीको छ यहाँनिर, लेन्जी कफी 3-in-1। र यस्तै गरी यतापट्टि छ हाम्रो यो डिएक्सनको चाहिँ लाइट कफी 3-in-1 ग्यानोडरमा। एकदमै राम्रो, अच्छा राम्रो डेकोरेसन छ यहाँनिर, बहुत राम्रो छ यहाँ। र यसै गरी हामी भित्र छिर्छौँ र यहाँ चाहिँ बस्ने व्यवस्था छ यो। यस्तै गरिकन हाम्रो यहाँ अफिस छ, अनि उहाँ स्टाफ हुनुभयो, यो यसरी प्रोडक्टहरू सर्भिस गरेको छ। र यहाँ हाम्रो एकदम मेरो चाहिँ एकदम लिडर हाम्रो मिन सर पनि हुनुहुन्छ। नमस्ते, गुड मर्निङ। अनि मिन सरले चाहिँ आजको लाइभमा पक्कै पनि केही कुराहरू गर्नुहुन्छ। हजुर, के भन्न चाहनुहुन्छ सर यो अपर्च्युनिटीको, तपाईँको केही कुराहरू सेयरिङ गर्नुहोस् है त सर। हजुर सर, नमस्ते सबभन्दा पहिला, जति पनि हेरिराख्नु भएको छ फेसबुक लाइभमै छ है, त्यसपछि हाम्रो हिरा सर पनि रेडी हुनुहोला। सल्लाह दिन चाहन्छु भने हामी यदि स्वास्थ्य रहेर आफ्नो एउटा आफू स्वास्थ्य रही आफ्नो पनि फ्यामिली परिवारलाई पनि स्वास्थ्य राख्नको लागि जुन हामीले एउटा ग्रेट एउटा प्लेटफर्म पाइरहेका छौँ, यो सबैलाई चाहिँ आफूले आफ्नो फ्यामिलीलाई चाहिँ केयर गर्नको लागि यहाँको प्रडक्टहरू चाहिँ जति सकिन्छ आफ्नो सके अनुसार फ्यामिलीमा सेयर गर्नुभयो भने आफू स्वास्थ्य रहेर अरूलाई पनि स्वास्थ्य गर्न सकिन्छ। र जुन एउटा भोलिको एउटा आउने चाहिँ दिनहरूलाई पनि हामीले एउटा सिक्योर गरेर आफ्नो जिन्दगी सेभ गर्न चाहिँ सकिन्छ, म यही सल्लाह दिन चाहन्छु। तपाईँले यो डिएक्सनमा कस्तो फ्युचर देख्नु भएको छ र मान्छेहरू कतिपय मान्छेहरू अपर्च्युनिटी नपाएर छुटपुटेको अवस्था छ भने ती मान्छेहरूलाई प्रोडक्ट हेल्थको लागि राम्रो भयो भने यसको सिस्टमको बारेमा केही भन्न चाहनुहुन्छ र तपाईँ कुन कति वर्षदेखि यसमा हुनुहुन्छ र तपाईँले यसलाई आफ्नो कुन फ्युचर देख्नु भएको छ? फ्युचरको विषयमा कुरो गर्नुपर्दाखेरि फ्युचर यसमा एकदमै ब्राइट फ्युचर छ र यसमा चाहिँ सिस्टम भनेको एकदम पावरफुल सिस्टम र कोही पनि कुराहरू तपाईँलाई प्रडक्टहरू लिनुहुन्छ त्यसमा चाहिँ एउटा क्यालकुलेट गरेर चाहिँ तपाईँको सिस्टमहरू चाहिँ बनाइएको छ र त्यो तपाईँको एकुमुलेट हुँदै जान्छ र एकुमुलेट हुँदै जाँदाखेरि जुन तपाईँको काम भए अनुसारको चाहिँ तपाईँलाई चाहिँ यहाँबाट जुन एउटा इन्कम जो पाउनुपर्ने इन्कम त्यो पनि हामी यहाँबाट पाउँछौँ र फ्युचर भनेको चाहिँ यसको एकदमै ब्राइट फ्युचर छ। र जुन एउटा जुन अपर्च्युनिटी नपाउने साथीहरू चाहिँ म के सल्लाह दिन चाहन्छु भने कुनै पनि त्यो वेस्टेज समयहरूलाई तपाईँले बाहिर गएर बिताउनुहुन्छ, घुमेर या रुममै बसेर तपाईँले बिताउनुहुन्छ भने त्यो समयलाई चाहिँ युटिलाइज गरेर तपाईँहरूले चाहिँ आफ्नो जिन्दगी, आफ्नो फ्यामिलीको लगायत आफ्नो जेनेरेसनलाई पनि तपाईँले चाहिँ एउटा राम्रो फ्युचर दिन सक्नुहुन्छ थ्रु द डिरेक्सन। अरू कुनै ठाउँ पनि यस्तो छैन भन्ने चाहिँ भन्नुहुन्छ। ओके सर, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, धेरै धेरै धन्यवाद। र यस्तै गरिकन हामी यो अफिसको लोकेसन सँगसँगै मैले चाहिँ अलिकति यो तपाईँहरूलाई चाहिँ मुभ गराउन चाहेँ। यो चाहिँ हाम्रो ट्रेनिङ म्यानेजर बस्ने चेयर हो यो चाहिँ, यतापट्टि यस्तै गरिकन यो डिएक्सनको कफी कफीहरू, यो कफी मेसिन हो हाम्रो। यहाँबाट कोइन्स हाल्यो भने चाहिँ आफ्नो फेभरेट जस्तै लेन्जी कफी, ब्ल्याक कफी, लाइट कफी, विभिन्न किसिमको आफ्नो कुन टेस्ट लाग्छ त्यो टेस्ट अनुसार हामी चाहिँ कोइन्स हालिसकेपछि डिएक्सनको कफीहरू पिउन पाउँछौँ। थोरै बाहिरको लुक्स पनि सो गर्न चाहन्छु मैले। यो चाहिँ ठ्याक्कै ब्रुस खलिफाको ठ्याक्कै अभिजितमा पर्छ यो चाहिँ, यसलाई मजैया सेन्टर भन्छ। यो चाहिँ हामी चाहिँ आफैले कुनै कफीहरू रिसर्च लिएर आएको चाहिँ पिउनु मिल्छ यहाँनिर, यस्तो खालको सेन्टर छ यहाँनिर। यो चाहिँ लेडिजहरू मिटिङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ बसेर चाहिँ विभिन्न किसिमको ट्रेनिङ मिटिङहरू पनि गर्न सकिन्छ। र यता चाहिँ प्रोग्राम चलिरहेको छ अहिले चाहिँ, केही समय पछि चाहिँ अरू पनि प्रोग्राम हुँदैछ। विभिन्न लिडरहरूले डिएक्सनमा पाएको प्रोटोकल र यसबाट चाहिँ के के बेनिफिट लिन सकिन्छ र यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरू छलफल गरिरहनुहुन्छ। मिटिङ हल हो, अनि यतापट्टि साइडमा पनि अरू साथीहरू लिडरहरू हुनुहुन्छ, उहाँहरू बस्नु भएको छ मजाले, कफी पिउरहनु भएको छ। एकदम राम्रो सेटअप छ यो।
गुड मर्निङ सर, सरको परिचय सँगसँगै अहिले हामी लाइभमा फेसबुक लाइभमा छौँ। तपाईँ चाहिँ कति यादव हो? स्पेसली म डिएक्सन 4 वर्षदेखि म गरिरहेको छु। हजुर सर, अहिले म पहिला म आफ्नो हेल्थको कारणले गर्दा अलिकति अगाडि सर आउनुहोस् त, हामी चाहिँ ठ्याक्कै यहाँनिर ल सर यहाँनिर ओके सर। ए तपाईँलाई चाहिँ हेल्थको के इस्यु थियो सर? मेरो हल्का हेल्थमा भन्नुपर्दा ग्यास्ट्रिकको प्रब्लम थियो। हजुर सर, ग्यास्ट्रिकको कारणले गर्दा म यो डिएक्सन सिस्टममा आएको। हजुर, तर मैले यसलाई कन्टिन्यू बुझेर म आज गर्दै जाँदा हजुर आज म पहिला कम्पनीमा। तपाईँले कुन कुन प्रडक्टहरू खानुभयो सर? तपाईँको जुन हेल्थको इस्यु थियो त्यसको लागि कुन कुन प्रडक्टहरू खानुभयो? फर्स्टमा त ब्ल्याक कफी मैले युज गरेँ। अच्छा, डिएक्सनको ब्ल्याक कफी? डिएक्सनको ब्ल्याक कफी। हजुर सर, हजुर। अनि डिएक्सनको टुथपेस्ट? हजुर हजुर। यो दुईवटा चिज मैले युज गर्दा मैले एक हप्ताभित्रमा धेरै राम्रो रिजल्ट पाएको हो। हजुर सर, यो रिजल्ट जब मैले पाएँ नि मैले हरेक मान्छेलाई त्यही रिजल्टको फाइदा के अरे बेनिफिट मैले सेयर गर्न थालेँ। हजुर हजुर, आउनुहोस् आज धेरै मान्छे यहाँ आफ्नो हेल्थको पीडामा फँसिरहेछ, किन न मैले त्यो मान्छेलाई एउटा कफीको बेनिफिट दिउँ त। हजुर, यति भन्दै आज म 4 वर्ष भयो। हजुर, र अहिले म पुरा फ्रिडम भइसकेँ। ओ कंग्रेचुलेसन सर। नोकरी गरिरहेको थिएँ, नोकरीको साथसाथमा मैले डिएक्सनलाई बुझेर कन्टिन्यू गरेँ। अच्छा, तपाईँले जब गर्दा गर्दै पनि डिएक्सन गर्नुभएको थियो है? जब गर्दा गर्दै मैले डिएक्सन यसरी गर्न मिल्छ सर? मिल्छ सर। ए भनेपछि तपाईँले ड्युटी सकिसकेपछि बच्चेको टाइममा चाहिँ डिएक्सन गर्नुहुन्थ्यो? ओके, बच्चेको टाइमलाई युज गरेर डिएक्सनमा मैले दिन थालेँ। हजुर, र आज मैले फुल आफ्नो फ्रिडम। अहिले मात्र डिएक्सन गर्नुहुन्छ? अहिले फुल डिएक्सन। ओहो, कङ्ग्रेचुलेसन सर। तपाईँले अब चाहिँ यो डिएक्सनमा कस्तो फ्युचर देख्नु भएको छ, र जति पनि फेसबुक लाइभमा हुने साथीहरूलाई जति पनि आज उहाँलाई चाहिँ के भन्नु, के सन्देश दिन चाहनुहुन्छ? मैले यही सन्देश मेसेज उहाँहरूलाई दिन चाहन्छु। हजुर सर, आज जति पनि साथीभाइहरू आज फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने म उहाँ सबैलाई यही मेसेज दिन चाहन्छु। हजुर, कि हेर्नुहोस् गल्फमा जति पनि साथी यहाँ आउनु भएको छ, एउटा बहुत पीडित जिन्दगी जिइराख्नु भएको छ तपाईँ, एकदमै होइन, एकदम जिन्दगीबाट निस्किनु छ भने हजुर आउनुहोस् डिएक्सन तपाईँहरूलाई होइन एउटा नयाँ जीवन, नयाँ प्लेटफर्म र नयाँ जीवन जिउने बाटो देखाइदिन्छ कि डिएक्सनले। यति भन्दै म तपाईँहरूलाई दुई शब्द म यहीँ राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद छ सरलाई। उहाँ निकै मिहिनेत गर्ने, एकदमै एक्टिभली काम गर्ने रोहित सर हुनुहुन्छ। उहाँले पनि डिएक्सन चाहिँ गर्नुपर्छ। प्रडक्ट चाहिँ हेल्थको इस्युले गर्दा चाहिँ म डिएक्सनमा छिरेको, तर यसमा चाहिँ सिस्टमको कारणले गर्दा आफ्नो लाइफमै चेन्ज आयो, युटर्न आयो भन्नुहुन्छ भने चाहिँ हामीले यो प्रडक्टहरू, फुड सप्लिमेन्टहरू प्रडक्टहरू छ, अनि चाहिँ डेली बेसिसमा युज हुने प्रडक्टहरू छ, हामीले चाहिँ यो प्रडक्टहरूलाई एकदम अर्ग्यानिक प्रडक्ट हो र अल्कलाइन नेचरको प्रडक्ट भएको कारणले हामीले यसलाई युज गर्न सक्छौँ, र कुनै पनि हेल्थको इस्यु छ भने हामी त्यसलाई आफ्नो हेल्थ थ्रु पनि, हामीले यो प्रडक्ट थ्रु पनि आफ्नो हेल्थलाई ब्यालेन्समा ल्याउन सक्छौँ भने, अनि चाहिँ यो सिस्टमलाई बुझ्न सक्यो भने, यो यसको कन्सेप्ट वान वर्ल्ड वान मार्केट हो, त्यसैले गर्दा तपाईँहरूले यसलाई अलिकति बुझेर, कतिपय बुझ्नु भएको छैन अथवा जान्न खोज्नुहुन्छ भने पनि तपाईँले चाहिँ केही कुराहरू सोध्न चाहनुहुन्छ भने पनि मलाई चाहिँ पर्सनल म्यासेजमा गएर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ भन्दै, अहिले केही समयपछि म चाहिँ यस सेन्टरमा अफिसमा रहेको छु, म केही समयपछि हाम्रो प्रोग्राम हुँदैछ, यदि तपाईँहरू नजिकै हुनुहुन्छ भने पनि तपाईँलाई निमन्त्रणा गर्दै अहिलेको फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।